स्थिति कस्तो भयो माया? दुबई दुबई हे भगवान, मजा आयो सिन कता अनि घर जान लाग अब यहाँबाट। तर भित्र अब क्यामेरा बाहिर क्यामेरा भन्दा भित्रको के अरे सत्यमा अब हामी सिटी वाकतर्फ जाँदैछ यताबाट डिएक्सएन। कस्तो थाहा रहेछ डिएक्सएन भन्ने पनि मलाई अहिलेसम्म थाहा छैन। यसको सामान युज गरेर कसले युज गरे तिमीले? थाहा भएन मलाई, आई डोन्ट नो। कहाँ हुन्छ नि त त्यहाँ गाउँमा बेच्न तपाईँको एकचोटि पहिला समग्रमा भन, दुबई चाहिँ कस्तो लाग्यो? राम्रो छ तर गर्मी छ। अनि तिमी के सजेस्ट गर्छ त आउने मान्छेलाई, घुम्न आउने मान्छेलाई, जाडोमा आउन सजेसन गर्छु कि गर्मीमा? जाडोमा नोभेम्बर डिसेम्बरतिर होइन, जनवरी फेब्रुअरी हो अलिक साह्रै गर्मी भएको है, हो त पनि हो त यस्तो गर्मी छ। ओहो, अनि यो सबै यो हामीले गरिरहेको सबै भिडियोहरूलाई चाहिँ छोडेर पठाइदिने होइन? यो मोबाइल समात्दा समात्दा नि हात दुख्दो रहेछ यार कुरा। अब हामी रुमतिर जाँदैछौँ आजको घुमाई दुबई मलबाट, अनि सबै ठाउँ घुमियो, फोटो पनि ल्याइयो, वाटर फाउन्टेन पनि देखियो होइन? वाटर डान्स कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो। अनि फेरि जाने कि नजाने? एकपटक पर्सि जाने अब ईदमा हो र यता उता त्यता गाडीले फेरि यहाँ फेरि गाह्रो हुन्छ। हामी अब हामी पुग्नलाई अझै पनि एक घन्टा लाग्छ है हिँडेर, ट्याक्सी आज ट्याक्सीमा नजाने भनेर यसले ठिक छ, ट्याक्सीको पैसा बचाउनु पर्छ यहाँ भनेर है। अनि आज हिँड्दै गइरहेको छ, हिँड्नेमा हिँडाउने हिँडाइहाल्ने नि मान्छेहरूलाई, कहाँबाट हुन्छ र ओड्डी ओड्डी गाडी जाँ। हामी चाहिँ यो मजा सेन्टरको ठ्याक्कै अगाडि पछाडि टावर छ।